실어 보시 해야지. 크로스 아니야 오늘 뭐 오늘 반에가 아니다. 크로스 월게 아이. 야, 저 오늘 반에가 여러게. 아이마 잠 뭔데 말해 탈레 마티 가라게. 여 테이무 거사니 사만 루턴 건라지 케 우라서 아 아래 와라 고 수사달리 아래 수사달리 킨더라선데 테서바 따디히 페머스 우셰선 벌레 사베 드라운티 알레 사베레 킨 탈레선 Amazon went Amazon anyway. Then I go return the killer and a guarantee the killer. Pati Amazon is again. Allah si Walmart de ki mag tha ba ge. Estimate time of arrival ETA right now. Unhe ko dherai system ram tha ge. Tike top ba. Tike top ba ko ni ra. Amazon, ini dah jalan ini pari. Lao lao ini na. Kita perlu tu main ni. Ah? Wah, esto esto rang. Ni apa nama? Esok ni apa ni? Kya? Ita ko road, ita ko walk je. Dalam mana buat lagi? Uta ko mana? Erin, tu cula saja. Orang gari ni orang last saja. Yeah, gaadi ko banda hu banda in thula sa gaya. Bird, chura bird. Bird. Chura, bird. Bird. In the ude raasa? Porsche le raasa? At them drink han sa anara? Saale ta pa sa gaya. Gong gal na? Eh, apa kata ya, Rayu? Tolong.
भयो चौध ए त्यो नजाउँ मुख मार्छ क्या त्यसको हेर न कति सानो क्या स्ट्रोलर हेर्न कति सानो क्या हेर ल त्यसको बहिनी होला है ए राउन्ड अबाउट आउँछ या ढल आउँछ या फुचल त आफै पानी खाँदो रहेछ नि त पिच्च निकाल्छ होइन छोरीले पिच्च निकाल्छ मुखदेखि यत्रो चक्कर लाउँदा नि आधा घन्टा पनि भएन अलिक धेरै पो छ होला भन्दैन क्या हामी धेरै पो हिँड्छ जस्तो लाग्थ्यो क्या ए हो र एकजना भयो भने पुरै क्यान्सल गरिदिने हो कसलाई कसरी लगेर जानु आउँछु भनिरहेको छ क्या अनि एक दिनसम्म अलिअलि खाना बाहिरबाट ल्यायो अलिअलि घरमा बनायो हस् भइहाल्छ नि छोरो
छोरीको छोरीको दुइटा दादा आएछ लास्टमा मलाई नै काम त दिने होला नि घर आइपुग्यो अझै भएको छ कति नक्कल गर्छ नक्कली भयो नक्कली आज भोलि खेल्छ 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 होइन अनि आउँछ होइन छेउमा अनि च्याप्पै अङ्गालो मारेर बस्छ क्या बसिरहेको छ क्या यसरी बसिरहेको यहाँ मात्रै चढ्छ होइन अनि अङ्गालो मारेर बस्छ क्या माथि उभिएर होइन त्यसो गर्न थालिएको छ भने नि केरा लिएर आउँथ्यो यार भोलि खाजा के लानु केराहरू बनाना किन भात खाएर खाना खाएर मल छैन सन्त एकचोटि यो ठुलो राउन्ड पनि हान्नुपर्छ ठुलो राउन्ड यो ठुलो हाम्रो सर्कल किन ए एउटा कुरा क्या मैले यहाँ होइन देखाएको थिएँ क्या यहाँहरू यहाँ खानेकुरा हुन्छ अरे क्या यहाँनिर यहाँ खानेकुरा हुन्छ भन्दै थिएँ टिकटकरहरू पनि गफै दिँदो रहेछ क्या टिकटकमा यहाँ खानेकुरा हुन्छ खाँदा हुन्छ भन्थ्यो कि ए अनि यसमा खाने खाएरै देखाएको थियो क्या त्यसले क्या यही त नि चेरी भनेको के नाम चेरी हो यो होइन नि चेरी हो यो वालमार्टै जानु पर्ला आजभन्दा वालमार्ट जानु पनि मन लाग्नु छोड्यो यार त्यसको कहानी सुनेर सबै वालमार्टदेखि किने अरे होइन सबै त क्रिमिनलहरू त्यहीबाट किनेको छ क्या थाहा छ कति मैले डकुमेन्ट्री हेरेको छु होइन के वालमार्ट के हो कि होम डिप हो क्या म्याक्सिमम चाहिँ वालमार्टबाट क्या